ल अस्ति हामी भिजिबल सर्फेस डिटेक्सन पर मेरो स्क्रिन आयो नि हैन आएको छ सर अस्ति हामीले डेट बफर हामीले ब्याक पेज डिटेक्सन डेट बफर मेथड बफर मेथड त्यस पछाडी अब हामीले पढ्नु पर्यो स्क्यान लाइन मेथड है आज हामी के पढ्छौं भन्दाखेरि स्क्यान लाइन मेथड पढ्छौं अनि यो पनि हेर त इमेज स्पेस मेथड हो यो पनि ठीक छ अब हेर त यसले चाहिँ के गर्छ भने अस्ति मैले सुरुमा पनि भनेको थिएँ अब यसले पनि काम गर्ने तरिका कस्तो भन्दाखेरि कुनै पनि एउटा ले नर्मल बुझाउँ म यो एउटा पोलिगन हो भने हैन यो एउटा पोलिगन हो भने यसलाई चाहिँ कसरी काम गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ यसको टपमा स्क्यान नम्बर अफ स्क्यान लाइन ड्रा हुन्छ पिक्सल हुन्छ y को 0 टु y म्याक्स सम्मको जति छन् त्यतिवटा के हो स्क्यान लाइन ड्रा हुन्छ हैन अब यो स्क्यान लाइन यहाँबाट प्रोसेस हुँदै कहाँसम्म आइपुग्छ यहाँसम्म आइपुग्छ यसको भ्यालु चाहिँ मिनिमम भ्यालु यहाँदेखि यहाँसम्मको बिचको के हुन्छ प्रोसेस हुन्छ यसरी चाहिँ के हुन्छ हेर त अल पोलिगन सर्फेस इन्टरसेक्टिङ द लाइन आर एक्जामिन भनेपछि यो लाइनसँग हाम्रो स्क्यान लाइनहरुले कहाँ इन्टरसेक्ट गरेछ त्यो बिचको रेन्जको भ्यालुलाई के गर्छ यसले पोसिबल हुन्छ हो अनि यो भित्र जति पनि लाइन पर्छ जति पनि सर्फेस पर्छ त्यो सर्फेसलाई यो स्क्यान लाइन यो पार्ट चाहिँ के हो भिजिबल पार्ट हो हैन अनि यो भिजिबल पार्टको रिफ्रेश बफरको यो इन्टेन्सिटी भ्यालु चाहिँ केमा हालिन्छ रिफ्रेश बफरमा पुट गरिन्छ हैन गर्ने मेथड चाहिँ त्यही हो है सबैको हो अब यसमा चाहिँ नम्बर अफ डाटा स्ट्रक्चरहरु चाहिन्छ पहिलाको वाटर डाटा स्ट्रक्चर रिक्वायर्ड फर स्क्यान लाइन मेथड भनिन्छ यो ध्यान दिएर हेर्ने है एज टेबल हेर त अब एज टेबल भनेको कुनै पनि पोलिगनमा के हुन्छ नम्बर अफ एज हुन्छ हैन यो एउटा पोलिगनमा यसको एज के भयो यी तीनटा कुरा भयो ए बी सी भन्ने एउटा ट्रायंगल एउटा पोलिगन हो यो पोलिगन छ यसको ए बी बी सी र एसी के हुन् लाइन्सहरु यसले के गर्छ हरेक लाइनको कोअर्डिनेट पोइन्टहरु हो यो सिनमा यसको कोअर्डिनेट पोइन्ट के हो यो लाइनको स्लोप के हो अनि यो लाइनले फर्म गर्ने पोलिगन्सको के छ पोइन्टर थियो त्यो पोइन्टरसँग रिलेसन त हुनु पर्यो किनभने लाइनले मात्रै त पोलिगन बन्दैन हैन अब यो e1 e2 e3 मिलेर के भन्छ अब हामीले अस्ति डाटा टेबल पोलिगन टेबल र एज टेबल भनेर पढ्यौं हैन र त्यो रिलेसनशिप कस्तो हुन्छ भन्ने कुरा हेरिसकेका छौं है हैन यहाँ मैले सर्फेस s1 लेखे भने s1 भने सर्फेसमा के हुन्छ e2 e3 यी तीनटा के एज हो यसको योसँग रिलेसनशिप के चाहियो पोइन्टर चाहियो है अब पोलिगन टेबल के हुन्छ कुनै पनि पोलिगनको कोएफिसिएन्ट के हुन्छ एबीसी प्लेन इक्वेसन हैन ax + by + cz + d यी पोलिगन कोएफिसिएन्ट एबीसीडी चाहिँ के हुन्छ यसमा रहिरहेको हुन्छ हैन अनि यो सर्फेसको के हुन्छ इन्टेन्सिटीसँग इन्टेन्सिटी इन्फर्मेसन हुन्छ यसको कातो कलर यसको क्यारेक्टरिस्टिक्स फिचर्सहरु हैन अनि ओपेसिटी प्यारामिटर यो सबै केमा हुन्छ यो पनि पोलिगन टेबल बनिरहेको हुन्छ हो अनि अर्को के हुन्छ पोसिबल पोइन्टर एज टेबलसँग रिलेसनशिपको लागि के चाहियो हामीलाई अर्को पोलिगन टेबल भने पोइन्टर चाहियो अब लिंक लिस्ट पढाएको छु लिंक लिस्टको बीचमा पोइन्टर कसरी काम गर्छ भनेको लिंक लिस्ट राम्रोसँग पढाएको छु है तिमीहरुले अहिले त्यतातिर गइन मैले अब एउटा एज टेबल चाहियो अर्को पोलिगन टेबल चाहियो है तेस्रो कुरो एक्टिभ एज लिस्ट अब एक्टिभ एज लिस्ट भनेको कस्तो भन्दाखेरि हेर त तिमीले मानौ यो एउटा सर्फेस हो हैन यो अर्को सर्फेस छ हैन मैले दुईटा सर्फेस बनाएँ हैन यहाँ अर्को पनि सर्फेस छ ल हो अब मैले यहाँ बीचमा एउटा के चाहने यो स्क्यान लाइन छ यो चाहिँ स्क्यान लाइन ल यहाँ हेर त यहाँ एउटा दुईटा तीनटा चारवटा के छन् सर्फेस छन् चारवटा सर्फेसको लगभग 12-13 वटा स्क्यान लाइन छ
एजहरू छन् तर मलाई अहिले करेन्टली यो स्क्यान लाइनले केलाई हेरेर छ केलाई क्रस गरेछ यहाँ एक ठाउँ दुई ठाउँ तीन ठाउँ चार ठाउँ पाँच ठाउँ हैन छ ठाउँ सातवटा यो सातवटा एजको मात्रैलाई के चाहियो इन्फर्मेसन चाहियो बाँकी पाँचवटा एजको के चाहियो इन्फर्मेसन चाहिएन 12वटा एज छ भने सातवटा करेन्टली सातवटा एजलाई मात्रै स्क्यान लाइनले के गरेछ क्रस गरेछ भने वी निड टु हैन स्टोर द इन्फर्मेसन अबाउट द 7 करेन्ट लाइन्स इन द सर्टिङ अर्डर अफ एक्स इन्क्रिजिङ अर्डर अफ सर्टेड चाहिँ इन द अर्डर अफ इन्क्रिजिङ अर्डर अफ एक्स एक्सको भ्यालु यताबाट जाँदा के हुन्छ एक्सको भ्यालु इन्क्रिज हुँदै जान्छ यो अर्डरमा राखेको इन्फर्मेसनलाई चाहिँ हामी एक्टिभ एज लिस्ट भनेपछि मानौँ हामीसँग 10 मानौँ 100वटा पोलिगन सर्फेस थियो जम्मा 3टालाई मात्रै इन्टरसेक्ट गरेको छ भनेपछि जम्मा 6वटा लाइनको बारेमा मात्रै हामीले एक पटकमा इन्फर्मेसनलाई कम्पेरिजन गर्नुपर्नेछ यदि एक्टिभ एजेसले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो कम्पिटिसनलाई फास्ट बनाउने हो के 10,000वटै पोलियो मानौँ 100वटा थियो भने 400वटा लाइन थियो होला 400वटा लाइनकै डाटालाई चाहिँ कम्पेरिजन गर्नु परेन अहिले करेन्टली कुन कुनलाई इन्टरसेक्ट गरेछ त्यसका डाटालाई मात्रै कम्पेयर गर्न मिल्यो भनेपछि त्यसको लागि के चाहियो हामीलाई एक्टिभ एज लिस्ट चाहियो अर्को के छ सर्फेस फ्ल्याग हेर है सर्फेस फ्ल्याग भनेको सिम्पल कुरा जस्तै यो एउटा फेरि मैले त्यही भने यो एउटा सर्फेस हो हैन यो अर्को सर्फेस हो यो अब स्क्यान लाइन हो यो सर्फेस 1 हो यो सर्फेस 2 हो हैन यहाँ दुईटै ओभरल्याप छ यहाँ भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म हेर मैले लाएको देखिरहेको होला हो र यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ यहाँ चाहिँ सर्फेस फ्ल्याग S2 चाहिँ अन हुनु पर्यो यो ब्लूमा चाहिँ यहाँ अन हुनु पर्यो S1 चाहिँ के हुनु पर्यो अफ हुनु पर्यो किनभने S1 को कुनै पनि डाटा छैन के तर यो पोइन्टमा भनेको के हुनु पर्यो यहाँ S1 अन हुनु पर्यो S2 के हुनु पर्यो अफ हुनु पर्यो यो पार्टमा के हुनु पर्यो दुईटै S1 and S2 दुईटै किन्नु यो पार्टमै भनेपछि यसले के गर्छ तिम्रो स्क्यान लाइन चाहिँ कुन सर्फेसमा इनसाइड र आउटसाइड छ भन्ने जानकारी कसले दिन्छ सर्फेस फ्ल्यागले दिन्छ त्यसले गर्दा हामीलाई कुन सर्फेसको इन्टेन्सिटीलाई अन गर्ने कुन सर्फेसको इन्टेन्सिटीलाई अफ गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ यसरी सर्फेस फ्ल्याग पनि हामीलाई चाहिन्छ भनेपछि जम्मा हामीलाई डाटा स्ट्रक्चर रिक्वायर फर स्क्यान लाइन मेथड भनेको एउटा एज टेबल अर्को पोलिगन टेबल हैन पोलिगन टेबल तेस्रो एक्टिभ एज लिस्ट चौथो भनेको सर्फेस फ्ल्याग ठीक छ यति चारवटा डाटा स्टक चाहिँ स्क्यान लाइन मेथडलाई चाहिने रहेछ ल यहाँसम्म कुरो बुझ्यो बुझेन भन त मलाई ल एनी कन्फ्युजन्स अप टु हियर ल भन मलाई के छ एनी कन्फ्युजन यहाँसम्म ल भन सबैले भन है 3 जना 4 जना मेसेज अपिल
ल केटा एकछिन डिस्टर्ब भयो है। ल अब यसको अल्गोरिदमको बारेमा पढौँ है त। अब स्क्यान लाइन अल्गोरिदम सुनिरहेको छौ नि है तिमीहरूले। अब अल्गोरिदम जम्मा यसको नर्मल्ली हामी नम्बर अफ स्टेप हुँदा यसलाई समराइज गरिरहेको छौँ। अनि एउटा इक्जाम्पल हेरौँ यसमा। पहिला हामीलाई के चाहियो भन्दाखेरि इनिसियलाइज द नेसेसरी डाटा स्ट्रक्चर। अहिले हामीले के भयो एज टेबल, पोलिगन टेबल, एक्टिभ एज लिस्ट, फ्ल्याग फर इच सर्फेस, यति चारवटा कुरा डिफाइन गर्छौँ। तिमीहरूलाई इक्जाममा चाहिँ राइट डाउन द अल्गोरिदम अफ स्क्यान लाइन मेथड भन्नु भने यति कुरा मात्रै लेखेर हुँदैन है। यो एज टेबल भनेको के हो, यसले यसभित्र के हुन्छ यो डिटेल पनि दिनुपर्छ। यो चाहिँ अब अलरेडी अगाडि पढाएको हुनाले मैले यहाँ थोरै कुरा मात्रै लेखेँ। अब एज टेबलले के काम गर्छ हैन, एज टेबलमा के कुरा स्टोर हुन्छ भन्ने कुरा हामीले पढिसक्यौँ। पोलिगन टेबलमा के हुन्छ त्यो पनि पढ्यौँ। एक्टिभ एज लिस्टमा के हुन्छ त्यो पनि थाहा भयो हैन। फ्ल्याग फर इच सर्फेस पनि थाहा भयो। अब हेर त स्क्यान लाइन सर्फेसमा हेर त। अब यसमा हेर, यसमा चाहिँ सुरुमा हामीलाई के चाहियो, जब तिमीले कुनै पनि गर्छौ सुरुमा एक्टिभ एज लिस्ट तयार पार्ने। करेन्ट स्क्यान लाइनले कुन कुनवटा एजहरूलाई क्रस गरेछ त्यो थाहा पाउनु पर्यो हो। दोस्रो स्टेपमा डिटरमाइन द पोइन्ट अफ इन्टरसेक्सन्स हैन। अब हामीलाई एक्टिभ, जस्तै मानु सिम्पल इक्जाम्पल हेऱ्यो भने यो एउटा सर्फेस यो हो भने यसमा जस्तै अब यो अर्को स्क्यान लाइनमा चाहिँ कुन सर्फेसमा यसले के छ यो पहिला पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउने र कुन सर्फेसहरू चाहिँ अनसँग त्यो पोइन्टहरू कुन इन्टरसेक्सन पोइन्टभित्र कुन सर्फेसलाई पत्ता लगाएर सर्फेस इन्डिकेटरलाई अन अफ गर्ने हो। जब फ्ल्याग इज अन हुन्छ, यहाँ जुन सर्फेस यहाँ यो S1 भन्ने सर्फेसको फ्ल्याग अन छ भने यहाँनिर यो रातो लाजतीमा भनेपछि यसमा चाहिँ रिफ्रेस बफरमा सर्फेस 1 यो 1 सर्फेस हो, यो सर्फेस 2 हो। सर्फेस 1 को इन्टेन्सिटी भ्यालु रिफ्रेस बफरमा राख्ने। जस्तै यो पार्टमा हेर त यति एरियामा अहिले मैले म ग्रिनले गरेँ। यो ग्रिनले गरे जतिमा के छ दुईटै सर्फेस ओभरल्याप छ हैन हो। एउटा मात्रै सर्फेस हुन्छ त डाइरेक्ट त्यही सर्फेसको मात्रै इन्टेन्सिटी स्टोर गरे हुन्छ। यहाँ सर्फेस 2 को गरे भयो, यहाँ सर्फेस 1 को गरे, तर यो जुन यो ग्रिनले मैले अहिले डट डार्क पोइन्ट जस्तो बनाइरहेको छु डार्क पोइन्ट जस्तो बनाइरहेको छु। त्यो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ दुईटा सर्फेस ओभरल्याप छ। दुईटा सर्फेस ओभरल्याप भएपछि वी निड टु फाइन्ड द डेप्थ अफ द सर्फेस। कुन सर्फेस चाहिँ हाम्रो प्रोजेक्सन पेनसँग नजिक छ त्यो थाहा पाउनु पर्यो भनेपछि हामीले डेप्थ सर्टिङको काम चाहिँ गर्नुपर्छ। डु डेप्थ सर्टिङ। अनि जुन चाहिँ स्टोर द इन्टेन्सिटी अफ सर्फेस नियरेस्ट टु द भ्यू प्लेन हैन। यो दुईटा मध्ये कुन चाहिँ फ्रन्ट लाइनमा छ त, यो भ्यू प्लेन हो भने यताबाट हेर्दाखेरि यदि यसको डेप्थ नजिक छ भने यो अगाडि छ, यो पछाडि छ भने यो भिजिबल हो, यो ब्याक सर्फेस हो। जसको नजिक छ त्यसको डाटा केमा राख्नु पर्यो, रिफ्रेस बफरमा राख्नु पर्यो। यही प्रोसेस हामी के गर्छौँ टप मोस्ट स्क्यान लाइनदेखि बटम मोस्ट स्क्यान लाइनसम्म हामी रिपिट गर्छौँ। यसरी के गर्छ स्क्यान लाइन अल्गोरिदमले काम गर्छ है। यो अल्गोरिदममा केही कन्फ्युज भएको छ तिमीहरूलाई भन है मलाई। हेर भन त केही छ अब यसको एक्जाम्पल हेरौँ भने अझ क्लियर हुन्छ। ठिक छ, एउटा एक्जाम्पल देखाउँछु है त तिमीहरूलाई। एउटा एक्जाम्पल यहाँ छ, अब यसलाई भन्दा पनि मैले बनाएर देखाएँ तिमीहरूले मजाले बुझ्छौ। हैन
यस्तो बनाइदिनु ल, यस्तो बनाइदियो अहिले केही फरक परेन हैन। सुरुमा मैले यहाँबाट स्क्यान लाइन ताने, हो अर्को यहाँबाट ताने, अर्को यहाँबाट ताने है। यो स्क्यान लाइन 1 हो, यो स्क्यान लाइन 2 हो, यो स्क्यान लाइन 3 हो है। अब ग्याप भन्दा नि ठ्याक्कै एजमा परे जस्तो भयो यो चाहिँ हैन। अब हामीलाई यसको नाम दिउँ हामीहरूले, मैले अब नाम दिएँ यसलाई सजिलोको लागि ए बी सी डी ई एफ जी, या 4 नाम भयो है। अब सुरुमा स्क्यान लाइन 1 लाई हेरौँ है त। स्क्यान लाइन 1 मा चाहिँ फर स्क्यान लाइन 1 हेरौँ है। अब यसरी एक्जाम्पल दिँदाखेरि चाहिँ एक्सप्लेन विथ एक्जाम्पल भन्छ। फर स्क्यान लाइन 1 हेर्नु है। फर स्क्यान लाइन 1 को लागि चाहिँ अब एक्टिभ एज लिस्टहरु के हुन्? एक्टिभ एज लिस्ट हेर त। एक्टिभ एज लिस्ट भने के छ? करेन्टली स्क्यान लाइन के छ? सर्टिङ गरेर राख्नु पर्यो। पहिला के हुन्छ? एबी सर्टेड गरेर राख्नु पर्यो है। यसरी लेख्नुपर्छ एक्टिभ एज लिस्ट। पत्ता लगाउँदै जाउँ। पछि अर्को के छ? बीसी। अर्को के छ हेर त? इएच। अर्को के छ? एफजी। नेम जसरी राखा सरकार भएन, हामीलाई एसँग कन्सर्न छ हो। एउटा एक्टिभ एज यो भयो। अब यसपछि हामीलाई के चाहियो भन्दाखेरि इन्टरसेक्सन लाइन पोइन्ट चाहियो हैन। अब हाम्रो इन्टरसेक्सन पोइन्ट भनेको यो पोइन्ट र यो पोइन्ट, अर्को यो पोइन्ट र यो पोइन्ट हैन। अब सिम्पली हेर त। अब इन्टरसेक्सन एबी र बीसी को बीचमा के छ हेर? एबी र इन्टरसेक्सन पोइन्ट भनेको एबी र बीसी हो कि हैन? एबी र बीसी को बीचमा के छ? S1 अन। यसलाई मैले के माने? सर्फेस 1 माने। यसलाई मैले के माने? सर्फेस 2 माने। S1 इक्वल टु on and S2 इक्वल टु अफ हो। ठीक छ हो। अब हेर त EH त त्यसरी तिमी के लेख्न सक्छौ? EH एन्ड FG को बीचमा के हुन्छ? EH एन्ड FG को बीचमा के हुन्छ? EH एन्ड FG को बीचमा S2 एन्ड S1 अफ। S2 एन्ड S1 एफ हो। अब हेर, अब यो लेखे पनि हुन्छ, कतिले यो पनि लेख्दा हुन्छ। BC र BC एन्ड ED EH को बीचमा के छ? S1 इक्वल टु S2 इक्वल टु दुईटै अफ हो। हेर त। अब यहाँ कतिवटा सर्फेस छ? यो कतिवटा सर्फेसमा त सिंगल सर्फेस भएपछि नो डेप्थ क्याल्कुलेसन, नो डेप्थ क्याल्कुलेसन, डेप्थ क्याल्कुलेसन चाहिएन। नो डेप्थ क्याल्कुलेसन्स
होइन भनेपछि यसलाई अब यसमा के गर्छ अब यहाँ यो कुरा लेख्न सक्छ S1 अन भनेपछि यहाँ तिमीले के लेख्न सक्छौ यहाँनेरि भने चाहिँ यति लेखिसकेपछि यतिमा लेखेर तिमीले मैले यहाँ हाइलाइट गरेर यहाँ लेख्दिएँ यति लेखेर तिमीले के लेख स्टोर द इन्टेन्सिटी अफ S1 इन रिफ्रेस बफर लेख्नु पर्यो यहाँ है यो बिचमा के हुनु पर्यो रिफ्रेस बफरमा के आउँछ इन्टेन्सिटी अफ रिफ्रेस बफरमा इन्टेन्सिटी भनेको सर्फेस 1 को आउँछ हैन यहाँ के आउँछ रिफ्रेस बफरमा इन्टेन्सिटी अफ सर्फेस 2 को आउँछ राइट ठीक छ यति कुरा बुझेन ल भन त मलाई खोइ कोही बोलिरहेछ के बुझेनौ बुझे सर अब स्क्यान लाइन 2 को लागि गरेर तिमीहरुले ल स्क्यान लाइन 2 को लागि सबैले कपीमा लेख त त्यहाँ के हुन्छ हेर स्क्यान लाइन 2 को लागि यसैमा गएर म यो स्क्रिनशट पठाइदिन्छु तिमीहरुलाई स्क्यान लाइन 2 को लागि सबैले गर ल फर स्क्यान लाइन 2 र स्क्यान लाइन 2 को लागि हेर त एक्टिभ एज निकाल एक्टिभ एज के हुन्छ एडी EH BC NEFG हेर यो ठीक छ एक्टिभ एज लिस्ट भनेको यो अघि AB लेखिएको छ यहाँ AD लेख्नु पर्ने यसरी AB नै ठीक छ AD त्यसपछि सर्टेड अर्डर भनेपछि E र H अर्को B र C अर्को F र G हो अब हेर त दोस्रो पटक भनेको चाहिँ जस्तै AB र AD र EH AD र EH को बीचमा के छ ADN इन्टरसेक्सन ADN EH को बीचमा भनेको के छ भन्दाखेरि यसको बीचमा S1 1 छ S2 के छ अफ छ ठीक छ अब हेर त EH र BC को बीचमा हेर त EHN BC को बीचमा हेर EHN BC को बीचमा के छ S1 n S2 दुईटै छ S1 n S2 दुईटै के छ अफ छ दुईटै सरी दुईटै अन छ अफ भनेछु अन छ दुईटै अन भएपछि हामीलाई के चाहिन्छ अब हामीले के गर्नु डेप्थ क्याल्कुलेसन गर्नु पर्यो यसको मिनिङ के हो डेप्थ क्याल्कुलेसन डु डेप्थ सर्टिङ डु डेप्थ क्याल्कुलेसन हो
अब डेप्थ क्याल्कुलेसन विच वान इज द नियरेस्ट सर्फेस, त्यसको सर्फेसको इन्टेन्सिटी केमा राख्नु पर्यो, रिफ्रेस बफरमा राख्नु पर्यो। लोड द नियरेस्ट सर्फेस इन्टेन्सिटी इन्टु द रिफ्रेस बफर। ठिक छ। अनि अब त्यही कुरा स्क्यान लाइन 3 मा गर्यो भने हेर त सेम पार्ट छ भनेपछि यसमा डेप्थ क्याल्कुलेसन गरिसकेपछि यु डोन्ट निड टु डु फर द डेप्थ सर्टिङ। डेप्थ सर्टिङ हामीले गर्नु पर्दैन, कोहेरेन्ट प्रपर्टी युज गर्न सक्छौँ हामीले। स्क्यान लाइन 2 को कोहेरेन्ट प्रपर्टी हामी केमा युज गर्न सक्छौँ, स्क्यान लाइन 3 मा प्रपोज गर्न सक्छौँ, किनभने तिनीहरू सेम सर्फेस हो। स्क्यान लाइन 2 मा चाहिँ सर्फेस 2 चाहिँ नियरेस्ट छ भने स्क्यान लाइन 3 मा पनि डेफिनेटली के हुन्छ, सर्फेस 3 नै के हुन्छ, नियरेस्ट हो, सर्फेस 2 नै नियरेस्ट हुन्छ। त्यसकारणले सेम प्रपर्टी हामी के युज गर्छौँ, स्क्यान लाइन 3 को युज गर्छौँ। यसरी यसले के काम गर्छ भन्दाखेरि चाहिँ इच इन्डिभिजुअल लाइनमा अल्गोरिदम अप्लाई हुन्छ। ल भन यहाँसम्म केही कन्फ्युजन छ नि भन, त्यसपछि बाँकी कुरा गरौँ ल। खै कहाँ गयो केटाहरू, ल भन। बोल्दैनन्, कहाँ गए? यहाँ पनि लेखा चाहिँ फर स्क्यान लाइन 2, त्यो नाम फरक होला हेर। छैन सर। यो डेप्थ क्याल्कुलेसन भन्ने के हो? डेप्थ क्याल्कुलेसन हामीलाई अस्ति यहाँ देखाएको थियो तिमीलाई मैले डेप्थ बफर मेथडमा कसरी क्याल्कुलेट गर्छ, डेप्थ क्याल्कुलेसन भनेर डेप्थ कसरी क्याल्कुलेट गर्छ भनेर कुन पोइन्ट चाहिँ नजिक छ भनेर डेप्थ चाहिन्छ चाहिँदैन। तिमीले हेरेको अब्जेक्ट सबभन्दा नजिकको देख्छौ नि हैन र, नजिकको देख्यो टाढाको त देख्दैनौ। टाढाको किन देख्दैन त, त्यहाँ अगाडि कुनैले छेकेको छ भने त्यही देख्छु, छेकेको छैन भने मधुरो देखिन्छ हैन, त्यति मात्रै फरक हो। डेप्थले के गर्छ, अगाडि जुन भिजिबल छ त्यही पार्ट मात्रै देखिन्छ, पछाडिको पार्ट देखिन्न। अथवा तिमी अहिले ल्यापटपको स्क्रिन अथवा मोबाइलको स्क्रिन हेरिरहेको छौ, त्यो स्क्रिनको ठ्याक्कै पछाडि तिम्रो कुनै पेन सेन राख त तँ देख्छौ, देख्दैनौ। किन भन्दाखेरि त्यसको ठ्याक्कै पछाडि छ। त्यो तिम्रो मोबाइल चाहिँ तिम्रो आँखाबाट नजिक छ, त्यही भएर त्यसको डेप्थ नजिक पो देख्यो। त्यो मोबाइल पछाडि भएको चिजको चाहिँ के छ, अथवा ल्यापटपको स्क्रिन पछाडि भएको चिजको चाहिँ के छ, डेप्थ त्योभन्दा जेट ठुलो छ भनेपछि त्यो पछाडि पर्नु पर्यो। पछाडि भएपछि देखिन्न। कतिखेर देखिन्थ्यो, तिम्रो मोबाइल अथवा ल्यापटपको स्क्रिन चाहिँ 100% ट्रान्सप्यारेन्ट भएको भए के हुन्थ्यो, मात्रै देखिन्थ्यो। त्यस कारणले त्यो सर्फेस रिफ्लेक्सिटी ओपेसिटी प्यारामिटर चाहिँ चाहिन्छ भन्ने कारण चाहिँ त्यो है। यसरी डेप्थ क्याल्कुलेसन गर्न मैले डेप्थ बफर मेथडमा सिकाएको थिएँ हो कि होइन, त्यो चाहिँ यहाँ देखाउनु पर्दैन। हाउ डज इट वर्क्स भनेको हामीले त्यहीँ गएर पढिसकेका छौँ। ठिक छ, यति बुझ्यौ नि होइन? यस्तो लाइनहरू चाहिँ भयो भने नर्मली यसले के गर्न काम गर्न गाह्रो हुन्छ। कट थ्रु एज साइक्लिक ओभरल्याप भयो भने चाहिँ यसलाई हामीले चाहिँ जहाँ काटिएको छ त्यहाँ त्योभन्दा तलको पार्टलाई अर्कै पोलिगन, माथिको पार्टलाई अर्कै पोलिगन, यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो कट थ्रु पार्टहरूलाई गएर चाहिँ लाइनहरूलाई के गर्ने, डिभाइड गर्ने, डिफ्रेन्ट पोलिगनमा के गर्ने, डिभाइड गर्ने। त्यसो गऱ्यो भने मात्रै के हुन्छ, सजिलो हुन्छ। प्रब्लम हुन्छ, प्रब्लमलाई सोल्युसन भनेको चाहिँ प्लेनलाई नम्बर अफ पोलिगनमा, नम्बर अफ पोलिगन सर्फेसमा के गर्ने, डिभाइड गर्ने है। ठिक छ। ठिक छ सर। यो च्याप्टर 7 तिमीहरूको सकियो। अब हाम्रो च्याप्टर 8 र च्याप्टर 9 छ। च्याप्टर 9 बाट यो 8 बाट चाहिँ 14 मार्क्सको क्वेसन आउँछ तिमीहरूलाई हैन। आज पढ्न पनि सकिन्न। यो चाहिँ तिमीहरूले कतिपय कुराहरू चाहिँ फिजिक्समा पढेको कुराहरू आउँछ त्यहाँ। अब यसोहरू अपिल कहाँ गयो केटो? हजुर सर। आजलाई यति गरौँ हैन। हुन्छ।